भनेपछि उत्पीडित जाति समुदायको दृष्टिकोणबाट पर्सपेक्टिभबाट हेर्ने हो भने लिङ्गदेनको जित उत्साहजनक र खुसी हुनुपर्ने भन्दा पनि दुःखद र निकै डरलाग्दो भयङ्कर खतरा पोटेन्शियली डेन्जरस फर द फ्युचर। स्वयं पृथ्वीनारायण शाहले समेत चाहिँ पराजित गर्न नसकेको लिम्बू समुदायको मान्छे, त्यो मान्छेलाई हामीले जिताउन सक्यौँ भने त्यो चाहिँ आम व्यक्ति हुँदैन, त्यो अनौठो पनि हुन्छ, नयाँ पनि हुन्छ, आकर्षक पनि हुन्छ, दलितहरूलाई जनजातिहरूलाई आकर्षित गर्न पनि मिल्दछ हैन। र यो त यसै पनि दास समुदायको हो, दास त हामी बनाउन सक्छौँ, चाहे त्यो महामन्त्री होस्, योभन्दा अगाडि महामन्त्री हुनुहुन्थ्यो होइन, चाहे त्यो चाहिँ नि शीर्ष पदमा किन नहोस् भन्ने राणा शाहहरूको, राजावादीहरूको होइन, बाहुन विरोधीहरूको, लोकतन्त्र विरोधीहरूको चाहिँ यो षड्यन्त्रको प्रतिरूप हो। यो सोझो लिम्बूलाई फेरि पनि चाहिँ दासकै रूपमा प्रयोग गरेर चाहिँ अगाडि लान सकिन्छ भन्ने हो। उसै त लिङ्गदेनजीले राजा पनि फर्काउने, हिन्दू राष्ट्र पनि फर्काउने। अब बिस्तारै बिस्तारै 72 सालको संविधान पनि किन मान्ने, 1910 को मुलुकी ऐन ल्याउने होला, फेरि मैले त टोपी सिउने घोप्टाएर लाउनु पर्ने होला, बाहुन क्षेत्रीहरू माथि हिँड्दा म तल्लो बाटो क्रस गर्नुपर्ने होला नि त। के हामी ब्याक जाने इतिहासमा? यस्तो यो अल्ट्रा कन्जर्भेटिभ हिन्दूवादी राजावादी पार्टी मार्फत होइन कि तपाईँले त्यसरी प्रधानमन्त्री बन्ने सम्भावना त छँदै छैन, बन्नुभयो भने पनि हामीमाथि झन् ठुलो घात हुन्छ। तपाईँको काँधमा राखेर बन्दुक पड्काउँदैछ ब्राह्मणवादीले, राजावादीले, त्यो कुरा समयमा बुझ्नुहोस्। र जुन हाइट बनाउनु भएको छ त्यो हाइटलाई प्रयोग गर्दै बरु चाहे काङ्ग्रेसमा जानुहोस्, चाहे एमालेमा जानुहोस्, चाहे माओवादीमा जानुहोस्, र त्यस्तै हैसियत खोजेर त्यहाँको ब्राह्मणवाद विरुद्ध लडेर प्रधानमन्त्री बन्नुहोस् भन्ने चाहिँ म उहाँलाई आग्रह गर्न चाहन्छु। मेरो अनलाइन टिभी, देशको मुहार। नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा। म विश्व लिम्बू। आज हामी करेन्ट अफेयर्समा डाक्टर मित्र परियारसँग समसामयिक राजनैतिक विषयमा कुराकानी गर्दैछौँ र आजको हाम्रो विशेष टपिक रहेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीको नयाँ नेतृत्व। नयाँ नेतृत्वमा राजेन्द्र लिङ्गदेन आउनुभएको छ। उहाँको भविष्य के कस्तो हुन सक्ला, या उहाँको नयाँ नेतृत्वमा आगमनले नेपाली राजनीतिमा कस्तो किसिमको फरक खालको प्रभाव पार्न सक्ला, या उत्पीडित जाति समुदायको लागि उहाँको आगमन स्वागतयोग्य छ या विरोध गर्नुपर्ने खालको छ, यी विषयमा म फोकस्ड भएर कुराकानी गर्नेछु। साथै केही अन्य समसामयिक राजनैतिक विषय पनि आउन सक्छन्। म डाक्टर परियारलाई स्वागत गर्न चाहन्छु। नमस्कार डाक्टर साहब। नमस्ते विश्व सर। हजुर सन्चै हुनुहुन्छ? सन्चै छु। छोटो समयमा तेस्रो पटक भइसक्यो होइन यो? हजुर तेस्रो मौका दिनुभएको छ। हजुर थ्याङ्क यू सो मच। खुसी लाग्छ। र तपाईँको अन्तर्वार्ता जुन अघिल्ला थिए ती एपिसोडहरू पनि धेरै साथीहरूले मन पराउनु भएको छ र तपाईँको बौद्धिकतालाई, तपाईँको विचारलाई धेरै साथीहरूले कदर गर्नुभएको छ। एकाध नकारात्मक र एकाध आलोचनात्मक टिप्पणी त जुनै क्षेत्रमा जुनै विषयमा पनि आउने नै भए। र अब हामी सुरुमा विषय प्रवेश गरौँ। राजेन्द्र लिङ्गदेन अहिले अध्यक्ष हुनुभएको छ नयाँ पार्टीको। नयाँ पार्टी त नभनौँ, पुरानै पार्टी, तर नयाँ नेतृत्वमा उहाँ आउनुभएको छ। राष्ट्रिय मेजर पार्टी नै भनौँ, मेजर पार्टी नै भनौँ इस्युको हिसाबले होइन, सङ्ख्याको हिसाबले त उहाँहरू संसदमा उहाँ मात्रै निर्वाचित सांसद हुनुहुन्छ होइन, तर पनि इस्युको हिसाबले, चर्चा परिचर्चाको हिसाबले, मिडियामा भएको हल्लाको हिसाबले उहाँ चाहिँ नै अहिले धेरै चर्चा परिचर्चामा हुनुहुन्छ। सुरुमा उहाँको जितलाई तपाईँले कसरी हेर्नु भएको छ? हजुर, यो आई थिङ्क धेरै एथनिक माइनोरिटी, जनजाति, मङ्गोल साथीहरू लगायत दलित पनि जोसँग अलिकति मात्रै पनि राम्रो चेतना छ इतिहासको र समाजशास्त्रको, हामीहरू सबैलाई चाहिँ एकदम दुःखी बनाएको छ यसले। अब झट्ट हेर्दा त एकदमै स्वागतयोग्य, गौरवयोग्य चिज भयो। पहिलोचोटि अब अहिलेको स्थिति नहेरे पनि परम्परालाई एउटा मेजर पार्टी नै मान्नु सकिएला होइन। अनि त्यो एउटा मेजर पार्टी, मेजर राजनीतिक शक्तिको एकदम शिखरमा हाम्रो मान्छे, अब उहाँले आफैले चिन्नु भएको छैन, उहाँ पनि शुद्रै हो होइन। हामी दलित अति शुद्र हो भनेर मैले भनिरहेको छु। हाम्रो मान्छे त्यो स्थानमा, सिंहासनमा पुग्नु कत्रो गर्वको कुरो हुन्थ्यो, तर गर्व गर्ने ठाउँ रहेन, किनभने उहाँको काँधमा राखेर बन्दुक पड्काउने
चाहिँ अभिप्रायले चाहिँ उहाँलाई त्यहाँ राजावादी सम्भवतः राजैले पनि पुर्याएका हुन्। अब म आङ्काजी शेर्पाज्यूको एउटा स्टेटस यहाँ समक्ष राख्छु, त्यसको पनि प्रतिक्रिया दिनु होला। एमाले काङ्ग्रेस माओवादीमा पनि राजेन्द्र लिङ्गदेनको अवतार जन्मनुपर्छ, जनजातिले पार्टीको नेतृत्व लिनुपर्छ। त्यसमा चाहिँ म अलिकति फरक मत राख्न चाहन्छु। किन भन्दाखेरि कसैको जात, कसैको वर्ग पनि भनौँ न, उहाँ त कुलीन वर्गको होइन, तल्लै वर्गको भुइँ मान्छे भन्दै हुनुहुन्थ्यो कतिपय इन्टरभ्यूहरूमा हाम्रो लिङ्गदेन सरले। त्यो हरेक हिसाबले झ्वाट्ट हेर्दा जनजातिले नेतृत्व लिएको मैले अघि नै अनुरोध गरेँ नि, झ्वाट्ट हेर्दा राम्रो देखिन्छ। तर आङ्काजी सर जस्तो मान्छेले कसरी बुझ्न सक्नु भएन कि वास्तवमा यो राप्रपा चाहिँ मूलभूत रूपमा चाहिँ क्षेत्रीको पार्टी हो। तपाईँले अहिले प्रश्न पनि गर्नुहोला, यो के छ भने बाहुन र क्षेत्रीको टक्कर हो क्या। बाहुन चाहिँ के थियो पहिला भने नीति, धर्म, संस्कृति होइन आदि इत्यादि चाहिँ यो शासकहरूको कान फुक्ने चाहिँ यो एउटा चाहिँ सिद्धान्त बनाउने चाहिँ नीति निर्देशनहरूको बारेमा सल्लाह सुझाव दिने भूमिकामा बाहुन थिए। क्षेत्री, ठकुरी राजा अथवा त्योभन्दा अलि अगाडि भनौँ न केही अगाडिसम्मको राणाहरू पनि क्षेत्री सेकेन्ड लेभलका हुन्। उनीहरूले चाहिँ शासन सत्ता चलाउँथे, आर्मी कन्ट्रोल गर्थे होइन, सम्पूर्ण चाहिँ उनीहरूको हातमा थियो। ब्यालेन्स थियो क्या एक प्रकारको, बाहुनको धार्मिक सत्ता अनि क्षेत्रीको राज्य सत्ता थियो। तर विगतका दशकको चाहिँ विभिन्न परिवर्तनले गर्दाखेरि भइदियो के त भन्दा हुन त एकदमै प्रोग्रेसिभ डेभलपमेन्ट जस्तो लोकतन्त्र आइसकेपछि, राजा फ्याँकिसकेपछि, तर यथार्थमा चाहिँ के भयो भने ब्राह्मणवाद झन् बलियो भयो र धार्मिक सत्ता पनि बाहुनकै र चुनावबाटै आएको भए तापनि अनि कुलीन वर्गको चाहिँ फ्यामिलीबाट नआए तापनि राज्य सत्ता पनि फेरि बाहुनकै हुनाले क्षेत्रीमा असन्तोष छ। र हाम्रो मान्छेले राज्य निर्माण गर्ने, तिमीहरूले शासन गर्ने, एकलौटी बनाउने भनेर चाहिँ यो क्षेत्रीहरूमा आक्रोश छ। ब्राह्मणवाद विरुद्ध उनीहरू पनि बोल्छन् र त्यसको चरम रूप हो यो चाहिँ नि राप्रपा होइन। त्यसकारण चाहिँ उहाँ अब लिङ्गदेन त्यो ठाउँमा पुग्नुभयो, ल उहाँले चाहिँ जनजातिको लागि उधुम गर्नुहुन्छ होइन, राजतन्त्रलाई पनि तल्लो वर्ग र जात प्रति चाहिँ अलिकति संवेदनशील बनाउनुहुन्छ भन्ने आदि इत्यादि सब वाहियात कुरा हुन्। आङ्काजी शेर्पा सरलाई चाहिँ म चाहिँ यो माइन्ड चाहिँ चेन्ज गर्न म अनुरोध गर्दछु। अब उहाँले खालि त्यो नेतृत्वको कुरालाई मात्रै जोड्न खोज्नु भएको होला, यद्यपि उहाँको मूल आशय त यहाँ स्टेटस मात्रै हेर्दाखेरि चाहिँ के हो जस्तो देखिन्छ। तर अब गहिराइमा पुगेर उहाँले पनि लेख्नु भएको छैन, सायद त्यो खालि नेतृत्वलाई मात्रै इङ्गित गर्न खोज्नु भएको। हजुर, यसमा मैले के जोडेँ भने जस्तै कि झट्ट हामी सम्झिन सक्छौँ नि त बादल, रामबहादुर थापा बादल कुनै बेलाको त होनहार व्यक्तित्व होइन, जनयुद्धको चाहिँ नि चिफ स्ट्राटेजिस्ट, मिलिट्री स्ट्राटेजिस्ट पनि भन्थे, धेरै पढेका पनि, आकर्षक व्यक्तित्व पनि। यिनले चाहिँ केही गर्छन् है देशको लागि, जनजातिको लागि, दलितको लागि भन्ने थियो नि त। अनि त्यही ब्राह्मणवादी, त्यही एमालेको सत्ताबाट, नेकपाको सत्ताबाट चाहिँ नि गृहमन्त्री हुँदा उनले चाहिँ खासै उल्लेख के गर्न सक्नुभयो त? उनी गृहमन्त्री भए के काम लाग्यो भनेपछि लिङ्गदेन राप्रपाको अध्यक्ष भए तापनि उहाँलाई डिक्टेट गर्ने चाहिँ नि राणाहरू, शाहहरू होइन, यो यिनीहरू नै हुन् कि उनको कसले गर्छ त? किनभने उहाँ त अध्यक्ष हो नि, अध्यक्षलाई अरूले चलाउन सक्छन् र भने कमल थापाले त चलाउन सकेन। एकदम सक्छन्। किनभने तपाईँलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, हाम्रो इतिहासमा, राजतन्त्रको इतिहासमा एउटा भर्खरको सानो बच्चालाई पनि त राजगद्दीमा राखेको छ नि त। त्यो बच्चाले कसरी राज्य चलायो त? त्यसलाई नीति निर्देशन, त्यसलाई सिकाउने अराउन्ड त जम्मै अरू छन् होइन। र कतिपय मन्त्री बन्नेहरू पनि, रामकुमारी झाँक्रीहरू अहिले मन्त्री बन्नुभएको छ। सो शासन सत्ता कसरी चलाउने त्यो क्षेत्रमा उहाँ एक्सपर्ट हो त? होइन नि होइन। तर उहाँलाई चाहिँ सबै सिकाउने त ब्युरोक्रेसी हुन्छ, सबै कुरो सम्झाउने, बुझाउने। कतिपय इन्टरनेसनल डकुमेन्ट पढेर बुझ्न सक्नु भएन भने कतिपय हाम्रो मन्त्री सांसदले त्यो राम्रोसँग अङ्ग्रेजी पढ्नै सक्दैनन्, त्यो बुझाउने अर्कै हुन्छ। त्यस्तै गरी राजेन्द्र लिङ्गदेनलाई चाहिँ त्यो ठाउँमा चाहिँ अर्कैले डिक्टेट गर्ने हो। त्यति मात्र होइन, यो एउटा षड्यन्त्र हो। म के अनुरोध गर्न चाहन्छु भने अब धार्मिक मान्छेलाई धार्मिक हिसाबले नै सम्झाउनु पर्ने हुन्छ। महाभारत, विशेष गरी महाभारतको युद्धमा र अन्यत्र पनि पुराणहरूमा तपाईँले सुन्नुभयो भने त्यहाँ विभिन्न डेन्जरस न्युक्लियर वार हेड्स, वेपन्स, अहिलेलाई न्युक्लियर वेपन्स भन्छन्,
होइन हाइड्रोजन बम भन्छन् भने त्यो बेला चाहिँ त्यस्तै खालको पुरा ब्रह्माण्ड नै ध्वंस गर्न सक्ने त्यो ब्रह्मास्त्र ब्रह्मा शीर्षास्त्र यस्तो बारे सुन्नुभएको थियो होला। नारायण अस्त्र, भागर्भ अस्त्र भन्ने हुन्थ्यो कि त्यसको युज गर्ने विधि पनि फरक फरक हुन्थ्यो फेरि होइन। कुनै शिवबाट प्राप्त हुने, कोही केबाट प्राप्त हुने, कोही नारायण अस्त्र चाहिँ तपाईँ जीवनमा एकचोटि मात्रै प्रयोग गर्न पाउने। ब्रह्मास्त्र युज गर्न सक्नुहुन्छ तर अन्ली अगेन्स्ट इभल, खराब मान्छेका पक्षमा मात्रै, विपक्षमा मात्रै, आदि इत्यादि नियमहरू थिए। अहिले युज गरेको चाहिँ विशेष गरी क्षेत्री वर्गले मलाई लाग्दछ कि राप्रपाले र राप्रपालाई सघाउने हिन्दूवाद फेरि लाद्न सकिन्छ कि राजा फेरि फर्काउन सकिन्छ कि भन्ने हिन्दूवादीहरू, आरएसएसबाट प्रभावित व्यक्तित्वहरू, उहाँहरू सबैले चाहिँ के गर्नुभएको त यो भन्दाखेरि लिङ्गेन अस्त्र, लिम्बू अस्त्र प्रयोग गरेका। यसलाई चाहिँ हाम्रो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ विभीषण अस्त्र भन्न नि मिल्छ। हाम्रो बिचमा विभीषणहरू विभिन्न सेप र साइजका छन्। सबभन्दा ठुलो विभीषण चाहिँ हाम्रो विथ ड्यु रेस्पेक्ट हाम्रो लिङ्गदेन सर चाहिँ उभिनुभयो भन्ने मेरो आरोप छ। भनेपछि उत्पीडित जाति समुदायको दृष्टिकोणबाट, पर्सपेक्टिभबाट हेर्ने हो भने लिङ्गदेनको जित उत्साहजनक र खुसी हुनुपर्ने भन्दा पनि दुःखद र निकै डरलाग्दो, भयङ्कर, खतरा, पोटेन्सियली डेन्जरस फर द फ्युचर हो। किनभने फेरि यहाँ पनि के भयो होला जस्तो मलाई लाग्दछ भने क्षेत्रीहरूले जो चाहिँ ब्राह्मणवाद विरोधी थिए भनौँ न, ब्राह्मणले चाहिँ चलखेल गरेर चाहिँ हाम्रो सत्ता समाप्त गर्यो भनेर असन्तुष्ट पुरातनपन्थी क्षेत्रीहरूले चाहिँ के सोच्यो होला भने यो प्रचण्डहरूले जति पनि प्रचण्ड, ओली लगायत डेमोक्रेटिक फोर्सेस, माओवादीहरूले जति पनि परिवर्तन गरे र आफूलाई सत्ताको केन्द्रमा पुर्याए, त्यसका लागि त दलित जनजातिहरू होइन, मधेसीहरू सबैलाई युज गरे। सो दिस टाइम वाइ नट वी अल्सो डु द सेम होइन। हामी पनि यिनैहरूलाई नै, उत्पीडितहरूलाई नै, र त्यसमा पनि स्वयं पृथ्वीनारायण शाहले समेत चाहिँ पराजित गर्न नसकेको लिम्बू समुदायको मान्छे, त्यो मान्छेलाई हामीले जिताउन सक्यौँ भने त्यो चाहिँ आम व्यक्ति हुँदैन, त्यो अनौठो पनि हुन्छ, नयाँ पनि हुन्छ, आकर्षक पनि हुन्छ, दलितहरूलाई, जनजातिहरूलाई आकर्षित गर्न पनि मिल्दछ होइन। र यो त यसै पनि दास समुदायको हो, दास त हामी बनाउन सक्छौँ, चाहे त्यो महामन्त्री होस्, योभन्दा अगाडि महामन्त्री हुनुहुन्थ्यो होइन, चाहे त्यो चाहिँ नि शीर्ष पदमा किन नहोस् भन्ने राणा शाहहरूको, राजावादीहरूको होइन, बाहुन विरोधीहरूको, लोकतन्त्र विरोधीहरूको चाहिँ यो षड्यन्त्रको प्रतिरूप हो। जस्तो निर्मल निवासले या पूर्व राजाले चाहिँ राजेन्द्र लिङ्गदेनलाई जिताउनको लागि पहल कदमी गर्नुभयो भन्ने कुराहरू आयो। कतिपय अवस्थामा त्यो कुरा हो कि भन्ने पनि हामीलाई पनि लाग्छ होइन। तर उहाँले कमल थापालाई नै बनाउँदाखेरि के फरक पर्थ्यो र राजेन्द्र लिङ्गदेनलाई बनाउनु पर्ने बाध्यता के थियो, अथवा राजेन्द्र लिङ्गदेनलाई बनाउँदाखेरि राज संस्था फर्किने भन्ने हुन्छ र भने? त्यही त मैले अघि अनुरोध गरेँ जस्तै, अब मलाई डेफिनेटली थाहा छैन कि राजा संलग्न थिए कि थिएनन्। राजाले त्यो संशय गर्ने ठाउँहरू छन्, संशय गर्ने ठाउँहरू होला नि। अब कमल थापाको इन्साइडरहरूबाट के सूचना प्राप्त गर्नुभयो त्यो मलाई थाहा भएन। त राजा नभए पनि राजाका वरिपरि राजालाई पुनर्जागृत गर्न, त्यो मृत्युशय्याबाट राज संस्था फर्काउन चाहनेहरूले चाहिँ खुलेरै प्राय लिङ्गदेनको पक्षमा वकालत गरेको भन्ने चाहिँ सुनियो, त्यतिसम्म चाहिँ सुनियो। अब राजा आफै, पूर्व राजा आफै चाहिँ सम्मान थिए थिएन मलाई थाहा भएन। के अर्थ लाग्छ र त्यसको? त्यो अर्थ राख्छ अघि मैले भनेको जस्तै हो। कमल थापा भनेको एक त उहाँ जहिले पनि चाहिँ मेन स्ट्रिम पार्टीहरूसँग सम्झौता गर्दै मन्त्री पद पड्काइरहने, उप प्रधानमन्त्री पद पड्काइरहने, आउटडेटेड भए भन्ने हिसाबले पनि हेरे हुन् हो। अर्को अलिकति पुरानो पुस्ताको आकर्षण नहुने भयो युवाको, अब त युवालाई जगाउँछ नि त अब त होइन। र अर्को सबभन्दा महत्त्वपूर्ण चाहिँ कमल थापा भन्नु एउटा क्षेत्री मात्रै भयो होइन, त्यो बाहुन क्षेत्री त जहाँ पनि नेतृत्व गरेका छ। केही नौलोपन भनेको लिम्बूलाई स्थान दिने होइन, केही नौलोपन भनेको चाहिँ एउटा चाहिँ रेखा थापाले विभिन्न इन्टरभ्यू पनि भन्नुभएको थियो कि अब एउटा लिम्बूको छोराले हिन्दू राजा फर्काउँछु, हिन्दू राष्ट्र फर्काउँछु भनेपछि हामीले त्यसलाई सपोर्ट नगर्ने, एजेन्डाको हिसाबले पनि आकर्षक भयो उनी, अनि अनटेस्टेड व्यक्तित्व पनि भए। र सबभन्दा मेन कुरा त
बाहुन छेत्रीले हामीलाई उनीहरू सरह ठान्दैनन् होइन। हाम्रो नेतृत्वमा केही हुन्छ भन्ने त त्यो ब्राह्मणवादी चिन्तनमा हुँदैन। तर यो सोझो लिम्बूलाई फेरि पनि चाहिँ दासकै रूपमा प्रयोग गरेर चाहिँ अगाडि लान सकिन्छ भन्ने हो। किनभने तपाईँलाई फेरि पनि म दोहोऱ्याउँछु, राप्रपा भनेको मूलतः क्षेत्रीको पार्टी हो। त्यो हाम्रो एउटा एजम्सन हो, बेसिकली तपाईँको भनौँ न, अझ तपाईँले गरेको एउटा प्रेडिक्सन हो कि उनलाई प्रयोग गरिन्छ, उनलाई कुनै न कुनै तवरले परिचालित नै गरिन्छ भन्ने तपाईँको एउटा एजम्सन भनौँ या प्रेडिक्सन भनौँ। तर त्यस्तो नहुनु पनि सक्छ नि। उनले एउटा चमत्कारिक नेतृत्वको रूपमा पनि काम गर्न सक्लान्, भलै एजेन्डा पश्चगामी होला। चमत्कारिक कुन अर्थमा? राजा फर्काउने अर्थमा अथवा हिन्दू राष्ट्र फर्काउने अर्थमा? त्यो चाहिँ एकदमै आत्मघाती हो उनको सोसाइटीको लागि होइन। लिम्बू जनजाति, मङ्गोल, आदिवासी, दलित समग्र मेजोरिटीको लागि त आत्मघाती कदम हो। त्यो आत्मघाती कदममा आई डोन्ट थिङ्क उहाँले त्यस्तो चमत्कार गर्न सक्नुहुन्छ। उहाँलाई एउटा पौराणिक कथाको ब्रह्मास्त्र जस्तो विभीषण अस्त्र प्रयोग गरेर भएको छ मेरो शब्दमा। तर त्यो पटका जति नै पड्किन्न जस्तो मलाई लाग्दछ। र अब तपाईँलाई म केही व्यक्तिहरूको चाहिँ कम्प्यारिजन तपाईँ समक्ष राखेर गर्छु। जस्तो कि समुदायगत हिसाबमा भन्दाखेरि खगेन्द्र सङ्ग्रौलाले आदिवासी जनजाति, दलित उत्पीडितहरूको पहिचानको, उहाँहरूको अधिकारको पक्ष पोषण गरेर लेख्नुहुन्छ, बोल्नुहुन्छ। भवानी बराल हुनुहुन्छ, उहाँले पनि जनजातिहरूको पक्षधरता लिएर बोल्नुहुन्छ, लेख्नुहुन्छ होइन। अब यतापट्टि राजेन्द्र लिङ्गदेन आफू चाहिँ उत्पीडित समुदायको भए पनि राज संस्थाको र हिन्दू राष्ट्रको पक्ष पोषण गर्नुहुन्छ, जुन आम रूपमा त्यो समुदायले नचाहेको इस्यु हो। आम रूपमा भन्दैछु मैले, कतिपयले चाहेको भन्ने कुरो हुनसक्छ। यसलाई कसरी कम्प्यारिजन गर्नुहुन्छ? किनभने मान्छे त फरक तवरले के स्वार्थको लागि भनौँ अथवा के को लागि भन्नाले खगेन्द्र सङ्ग्रौला र भवानी बरालले कुन स्वार्थले जनजाति उत्पीडित वर्गको पक्ष पोषण गर्नुभयो र राजेन्द्र लिङ्गदेनले कुन हिसाबले अथवा कुन स्वार्थले चाहिँ हिन्दू राष्ट्र र राज संस्थाको पक्ष पोषण गर्नुभयो? यस्तो छ, राम्रो प्रश्न तपाईँको। तर कस्तो भन्दाखेरि राजेन्द्र लिङ्गदेन त एउटा एकदम देखिएको अकस्मात नेसनल फिगर भएर उहाँको बारेमा बढी चर्चा गरेको हामीले। दलित समुदायबाट पनि ऋषिबाबु परियार भन्ने हुनुहुन्छ, केन्द्रीय समितिमा म निर्वाचित भएँ भनेर दङदास हुनुहुन्छ। पहिलेदेखि राजावादी उहाँलाई पनि युज गरेको छ क्या। त्यो जनजाति दलितसँग चाहिँ नि हिन्दू राष्ट्रको चाहिँ जोड्ने भनेर उहाँलाई प्रयोग गरिएको छ। त्यस्तै गरी हाम्रो तामाङ हुनुहुन्छ नि होइन, के अरे हाम्रो तामाङ हाम्रो राप्रपामै हुनुहुन्छ नि त सिनियर। मैले पनि ठ्याक्कै नाम अहिले याद गरेँ। उहाँ पनि प्रयोगै भएका व्यक्तिहरू। त्यो तपाईँको प्रश्नको एन्सर, सोझो एन्सर के हो भने हामीहरू जति पनि आदिवासी दलित जनजाति का चाहिँ मुद्दामा वकालत गर्नेहरूले जति पनि ब्राह्मणवाद भन्छौँ नि, ब्राह्मणवाद भने व्यक्ति जातलाई गाली गरे होइन के, योबाट पनि प्रष्ट हुन्छ क्या। खगेन्द्र सङ्ग्रौला कतिपय त उसलाई अब सानैदेखि तिमी ऋषिका छोरा हो बाबु भनेर गायत्री मन्त्र सुनाएर भित्री मनमा त कथा ब्राह्मणवाद उनी पनि बाँकी त होला, तर धेरै हिसाबले उनी ब्राह्मणवादी छैनन्। ब्राह्मण हुन्, ब्राह्मणवादी होइनन्। अब राजेन्द्र लिङ्गदेन तपाईँले भन्नुभयो यिनले राम्रै पनि त गर्न सक्लान् नि त, लेट्स गिभ हिम अ बेनिफिट अफ द डाउट होइन, शङ्काको चाहिँ दिउँ न त अहिलेलाई भनेर भन्नु होला। तर त्यो दिने ठाउँ पनि रहेन क्या। उहाँले अहिले इलेक्टेड भइसकेपछि चाहिँ जुन मिडियाहरूमा इन्टरभ्यू दिँदै हिँड्नु भएको छ नि, म दलितको बारेमा के उहाँको एकदम चाहिँ अल्ट्रा कन्जर्भेटिभ र ब्राह्मणवादी चिन्तन कसरी दिनुभयो भने अहिले टिकटकमा अलिकति हाइलाइट पनि भइरहेको छ। त्यो उहाँले के भन्नुभयो भने आरक्षण हटाउनुपर्छ। किन हटाउनुपर्छ भनेर सोधे प्रश्नकर्ताले। उहाँले भन्नुभयो मेरो घर चाहिँ बेतामण हो, त्यहाँ चाहिँ त्यो धनाढ्य सुनारहरू होइन, एक तोलालाई चाहिँ फेरि उहाँलाई तोलाको मूल्य पनि थाहा रहन्छ, त्यति 50-60 हजार पर्ने, अहिले त 90-1 लाख पर्छ होला होइन। अनि एक तोलालाई नै 80-50-60 हजार पर्ने सुनको व्यापार गर्ने त्यो धनाढ्य सुनारले पनि जातकै आधारमा आरक्षण पाछ। तर त्यो एक तोला पनि किन्न नसक्ने बाहुन क्षेत्रले चाहिँ आरक्षण पाउन्न भनेर यसरी जोड दिनुभयो। ल अन्त ब्ल्याङ्क कस्तो कुरो गरेको थियो। उहाँले धेरै कुरा बिर्सिनु भयो नि। त्यहाँ सबभन्दा महत्त्वपूर्ण उहाँले के बिर्सिनु भयो भने खस आर्यलाई सबभन्दा धेरै आरक्षण छ। खस आर्यले 80-90% सम्पूर्ण अवसर ग्र्याब गरेर पनि लाजै नमानी 17% त उनीहरूको हो नि त आरक्षण कोटा।
त्यो उनले बिर्सिएछन् अथवा उनलाई थाहै छैन। त्यो सबै के भन्दा ब्राह्मणवादी चिन्तन थरली उहाँ चाहिँ ब्राह्मणवादी चिन्तनमा जानुभएको हुनाले अनि उहाँ चाहिँ वैचारिक हिसाबले सैद्धान्तिक हिसाबले उहाँ कुनै पनि हिसाबले लिम्बू आदिवासी दलित हुँदै होइन उहाँ। र अब उहाँ निर्वाचित भइसकेपछि धेरै लिम्बू समुदायका मानिसहरूले बधाई शुभकामना राम्रो भयो, पहिलोपटक यसरी चाहिँ एउटा पार्टीमा मूल नेतृत्व लिम्बूको छोरा भयो भनेर गर्व गरिरहेका छन् र कतिपयले चाहिँ आफ्नै खुट्टामा बन्चरो हान्नेको यो एउटा परिणाम हो अथवा हानेको स्थिति हो पनि भनिरहेका छन्। तपाईँको टिप्पणी के छ? यसमा खुसी हुनु पर्यो कि दुखी त हुनु पर्यो भनेर ठाउँै छैन। तपाईँले सुरुमै जसले अलिकति मात्र मैले अघि अनुरोध गरेँ नि, अलिकति मात्रै चेत हुनेले खुसी मान्ने ठाउँ छैन। किनभने जस्तो अघि प्रश्नमा आङ्काजी शेर्पाकै प्रश्नमा चाहिँ पार्सियली उहाँ राइट कुन अर्थमा हुनुहुन्छ भने जो परिवर्तनकारी शक्तिहरू हुन् माओवादी, एमाले होइन काङ्ग्रेस, त्यसको नेतृत्वमा हाम्रो सुभाष नेम्बाङ पुग्नुभयो भने भलै उहाँ पनि ब्राह्मणवादी चिन्तनबाट ब्राह्मणकै जी हजुरी गर्दै माथि पुग्ने हो होइन। तैपनि उहाँ त्यो शिखर व्यक्तित्व बन्न सक्नुभयो भने र त्यस मार्फत प्रधानमन्त्री बन्नुभयो भने मलाई गर्व लाग्छ, हामीले गर्व मान्नै पर्ने हुन्छ। तर त्यो सम्भावना देख्नुहुन्न तपाईँ? 0.5% छ होला। सुभाष नेम्बाङ चाहिँ भनौँ न ओलीको पार्टीले बहुमत ल्याउने एकदम पपुलर हुने अनि ओली पछि चाहिँ सुभाष नेम्बाङले पाउने र उनी चाहिँ नि संसदीय दलको अध्यक्ष भएर प्रधानमन्त्री बन्ने सम्भावना चाहिँ म चाहिँ 0.5% पनि देख्दिनँ अथवा 0.001% जति कति होला। किनभने फेरि त्यही ब्राह्मणवादी चिन्तन आइहाल्छ क्या। अस्ति भर्खर पनि देख्नु भएन त्यो पदाधिकारीको नाम दिने क्रममा ओलीले के भन्नु, अच्छा मैले त त्यो नेम्बाङको नामै बिर्सेछु किन सम्झिन्न क्या उसको ब्राह्मणवादी चिन्तनले। त्यो भर्खरको केटो भए पनि थोरै नै लगानी भयो भने बाहुन छेत्री वरिपरिको सम्झिन्छ। अब नेम्बाङ जस्तो मान्छे उसले बिर्सियो अब होइन, बिर्स्यो पनि त्यसरी भन्न नहुने ब्राह्मणवादी चिन्तन त्यसरी देखिन्छ। तर भन्न खोजेको के त भन्दाखेरि फेरि यसमा म क्लियर गर्न चाहन्छु, काङ्ग्रेस, एमाले, माओवादी सबै ब्राह्मणवादी नै पार्टी हुन् र यिनले पनि गतिलो गरेका छैनन्। यिनका विरुद्ध पनि यिनीहरूको नीति यिनीहरूको राजनीतिसँग पनि हामी जुझ्नुपर्ने धेरै कुराहरू छन्। तर यिनले स्थापित गरेको 2-3वटा कुराहरू चाहिँ हामीलाई बहुमूल्य हिराहरू हुन्, जसमा गणतन्त्र एउटा हो, धर्मनिरपेक्षता एउटा हो होइन। यी पार्टीहरूले लडेरै ल्याएको हो नि त। त्यस्तै गरी हिजो राजा र राणाले कस्तो नीति बनाएको थियो, मेरो बाउले टोपी सिउनी घोप्ट्याएर लाउनु पर्ने, मेरो बाउ चाहिँ नि बाटो हिँड्दा तल्लो बाटो हिँड्नु पर्ने नत्र चाहिँ झुन्ड्याइदिने हो कि होइन। त्यस्तो प्रकारको कठोर नीति जुन शाह र राणाले ल्याएका थिए र 1910 को मुलुकी ऐन अन्तर्गत संस्थागत गरेर हामीले चाहिँ सानसानो चाहिँ जातीय रुलहरू ब्रेक गऱ्यौँ भने नि लएर मारिदिने यातना दिने जुन कानुन थियो, त्योबाट 72 सालको चाहिँ संविधान आयो, 68 सालको छुवाछुत विरोधी चाहिँ कानुन आयो। यो सबै लडेर ल्याइदिने त र कमसेकम पनि किताबमा भए पनि हामीलाई मुक्ति दिने त यी दलहरू नै हुने त होइन। र गणतन्त्र चाहेर वा नचाहेर परिस्थितिले होस् जेसुकैले होस् गणतन्त्र हुत्याएको त यिनीहरूले हो नि। त्यसकारण म चाहिँ लोकतान्त्रिक व्यक्ति हो र यी पार्टीहरूलाई यी नभए अरू आउने पार्टीहरूलाई सुधार परिमार्जन गर्दै यिनीहरूलाई नै जिम्मेवार बनाउँदै अनि चाहिँ सामाजिक न्याय, समानता, भाइचारा, शान्ति स्थापना गर्नुपर्छ भन्ने सोचको मान्छे म। तर एउटा ट्र्याकमा गइरहेको बेलामा होइन, एउटा चाहिँ इतिहासले नयाँ मोड लिएको बेलामा हामीले अहिले नपाए पनि सम्भावना, त्यो मुक्तिको सम्भावना पाइरहेको अवस्थामा चाहिँ फेरि त्यही पुरानै राजा फर्काउने भन्ने, त्यही चाहिँ हिन्दू राष्ट्र हुनु पर्यो। यहाँभन्दा बढी हिन्दू कति हुनु पर्यो? अहिले धर्मनिरपेक्ष भने पनि त्यसको गलत अर्थ लाएर फेरि हिन्दू नै बनाएको छ नि त होइन र। अहिले चाहिँ पास्टर, एकजना पास्टरलाई 2 वर्ष जेल हालिदियो हेर्नुहोस्, त्यो बाइबल बोकेर हिँडेकै आधारमा। हिन्दू राष्ट्र अलरेडी छ, झन् एकदम संस्थागत किन गर्नु पर्यो? उसै त लिङ्गदेनजीले राजा पनि फर्काउने, हिन्दू राष्ट्र पनि फर्काउने। अब बिस्तारै बिस्तारै 72 सालको संविधान पनि किन मान्ने? 1910 को मुलुकी ऐन ल्याउने होला, फेरि मैले त टोपी सिउनी घोप्ट्याएर लाउनु पर्ने होला, बाहुन छेत्रीहरू माथि हिँड्दा म तल्लो बाटो क्रस गर्नुपर्ने होला नि त। के हामी ब्याक जाने इतिहासमा? भनेपछि इतिहासलाई पछाडि धकाल्ने र आफ्नै मान्छे। बाबा म अस्ति भर्खर तपाईँको अनुरोध गर्छु, ताप्लेजुङ गएको थिएँ, तपाईँले यो घटना सुन्नुभयो कि भएन? ताप्लेजुङमा एउटा यस्तो घटना घटेछ, कार्की केटा र लिम्बू केटीको चाहिँ प्रेम भएछ
कार्की परिवारले स्वीकारेनछ र सायद मन बिग्रियो होला, मस्तिष्क मन भनौँ न एकदमै फ्रस्ट्रेसन भयो होला त्यो केटालाई। अब ग्याङ रेप गरेर ढुङ्गाले खिचेर मारिदिएछ। ल हेर्नुहोस्, लिम्बू पनि कति चाहिँ ब्राह्मणवादी चिन्तन र ब्राह्मणवादी नीति सिद्धान्त दर्शनले कति पेलेको छ र लिम्बू पनि कति हदसम्म हामी जस्तै अछुतको रूपमा चाहिँ बाँच्नु परेको छ नि त, होइन? अनि त्यस्तो समुदायको लिम्बू मान्छेले अझ चाहिँ त्यो आफ्नो मुनधुम बिर्सिएर आफ्नो युमाको युमाले शराब चिन् होला भन्ने पनि नसोचिकन अनि त्यसपछि हिन्दू राष्ट्र गर्छु, हिन्दुत्वलाई म एकदम चाहिँ झन् बलियो बनाउँछु, अनि पौराणिक कथामा जस्तै राजा सबै यो हिन्दू संस्कृति र संरचना अन्तर्गतको चाहिँ हो चिज हो क्या त्यसलाई पुनर्स्थापित गर्छु भन्नु त अल्ट्रा कन्जर्भेटिभ, आत्मघाती, आफ्नै गोडामा बन्चरो प्रहार गरेका हुन्। अब अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि जस्तो कमल थापा हुँदाखेरि केही पनि लसरपाटो लागेन, राज संस्था फर्किने सन्दर्भमा कुनै त्यस्तो ऐतिहासिक कदम या त्यस्तो केही ठोस उहाँले केही पनि गर्न सक्नु भएन। राजेन्द्र लिङ्गदेन आउँदैमा त्यो हुन्छ, सम्भावना छ, उहाँले गर्न सक्नुहुन्छ? सक्नुहुन्न। उहाँ राजेन्द्र लिङ्गदेन त अब हामीभन्दा विपरीत ध्रुवको भए तापनि कमिटेड पोलिटिसियन हुनु होला, तर त्यो पार्टीको हेर्नुहोस् न, त्यहाँ अब एउटा विक्रम पाण्डे मेरो साथीको बा पनि हो, एकदम ठुलो व्यापारी हो। उहाँ आफ्नो चाहिँ एन्टरप्रेन्योर एज अ बिजनेस पर्सन, एज अ ठेकेदार एकदम योग्य मान्छे, सयौँ हजारौँलाई चाहिँ पेट पालिदिनु भएको होला जागिर दिएर, आफ्नो ठाउँमा सामान्य ठाउँ हुनुहुन्छ। तर यताको पक्षबाट नि उताबाट पक्षबाट नि तानातान थियो नि विक्रम पाण्डेलाई, होइन? के तपाईँलाई लाग्छ एउटा ठुलो व्यापारी चाहिँ नेता हुनसक्छ? नेता हुनु, राजनीति गर्नु, होइन, चाहिँ यत्रो ठुलो मुद्दालाई चाहिँ सल्टाउनु खोज्नु र अनि व्यापार चलाउनु एउटै हो, है? एउटा आफ्नो क्षेत्र हुन्छ कि। राजेन्द्र लिङ्गदेनले चाहँदैमा राज संस्था फिर्ता नहोला, तर पूर्व राजाको सक्रियता र यो जुन हाम्रो मूल राजनीतिक दलहरू छन् ती राजनीतिक दलहरूको कार्यशैलीबाट अलिकति दुखी भएका, विचलित भएका भनौँ न, अझ ती आम नागरिकहरूको फ्रस्ट्रेसनले फेरि त्यो पुरानो राज संस्थालाई अथवा एउटा राजावादीहरूले भन्ने डायलग छ कि एउटा परिवारमा पनि एउटा प्यारेन्टिङ हुनुपर्छ या गाइड चाहिन्छ, होइन, अभिभावक चाहिन्छ, अभिभावकत्व हुनुपर्छ भनेर जो तर्क गर्नुहुन्छ नि, त्यस्तो स्थिति छ? छैन, कति पनि छैन। यो अलिकति के को प्रभाव हो भनेदेखि यो लोकतन्त्र आइसकेपछि, गणतन्त्र आइसकेपछि पार्टीका नेताहरू सबै राजा जस्तो बिहेभियर गर्ने, देखाउने, आफू चाहिँ के अरे आर्यघाटमा नपुगुन्जेलसम्म नेतृत्व गरिराख्नु पर्ने राजाकै शैलीमा आजीवन चाहिँ प्रचण्ड नेतै हुनुपर्ने, देउबा सधैँ उही खाइरहनु पर्ने, ओली त अलि होइन बरु भनौँ, होइन? अनि यस्तो खालको देखेर अनि भ्रष्टाचार व्यथिति दुनियाँ देखेर चाहिँ जनतामा एक खालको फ्रस्ट्रेसन त आएको हो। तर राजा फर्काऊ भनेर चाहिँ जनमत पक्कै पनि छैन मलाई लाग्दछ। विभिन्न त्यसमा चाहिँ कारणहरू छन्। एउटा चाहिँ के हो भन्नुहोला भने यो पार्टीहरूले घोषणा गरेर मात्रै राजतन्त्र फ्याँकिएको होइन के। जुन राजदरबार हत्याकाण्ड भयो नि त्यसलाई म एक प्रकारले म धार्मिक आध्यात्मिक व्यक्ति होइन तर पाप फर्किएको भन्छु क्या म। त्यो जुन चाहिँ एउटा छोराले भुसुकै पार्थ्यो नि र जुन चाहिँ सारा नेपालीहरू रोएर कपाल मुण्डन गरे नि त्यो दिनदेखि नै वास्तवमा राजतन्त्र सकिया हो। आजबाट राजतन्त्र सकियो भन्दा ऊ पनि प्याकअप गरेर हिँड्नुभयो ज्ञानेन्द्र पनि, र जनताबाट नि कतै विरोधको आवाज सुन्नुभयो र स्वतस्फूर्त छैन। त्यसकारण त्यो होइन। त जनतालाई अलिकति भ्रम चाहिँ केले पारेको छ त भन्दा हामी धेरै जसो हिन्दू धर्म मान्छौँ होइन। अनि हिन्दू धर्ममा चाहिँ तपाईँले शास्त्रहरू हेर्नुभयो भने श्रीमद् भागवत पुराणहरू जुन नारायण पोखरेल लाउनुहुन्छ, अहिले उनको छोराले विश्वबन्धु पोखरेल लाउनुहुन्छ, त्यसको कथाहरू सुन्नुहोस् त हप्तैभरि बसेर। क्षेत्री राजा र ब्राह्मण ऋषिभन्दा कथा नै हुँदैन भनेपछि यस्तो खालको चाहिँ पुराणलाई हेर्दाखेरि र हिन्दू संस्कार संस्कृति हेर्दा यस्तो देखिन्छ कि राजा बिनाको संस्कार संस्कृति त संस्कृति नै होइन जस्तो। त्यो पढ्नाले कस्तो कस्तो हो क्यारे जस्तो हुन्छ क्या। त्यसले गर्दा पनि तपाईँले याद गर्नुभएको छ दसैँमा टिका लाउनलाई लाजै नमानी गणतन्त्रवादी नेताहरूले पनि होइन, प्रधानमन्त्रीले ल आओ म पनि टिका लाइन्छु भन्छन्। अस्ति ओलीले गरेन मलाई थाहा भएन, तर अरू प्रधानमन्त्रीले राष्ट्रपतिले बोलाउँछ। तर त्यहाँको लाइनभन्दा राजाको दरबारमा, पूर्व राजाको दरबारमा लाइन लामो हुन्छ नि।
होइन टीका ग्रहण गर्नलाई। किनभने कल्चरली राजा उनीहरूले मस्तिष्कबाट फ्याँक्नै सकेका छैनन्। त्यसो जो पक्का कठोर हिन्दू छ, जो परम्परावादी हिन्दू मान्न चाहन्छ, पुराणको कथाबाट दीक्षित छ, त्यसको मन मथिङ्गलबाट, त्यसको संस्कारबाट राजा हट्दैन। तर राजनीतिक रूपमा चाहिँ राज संस्था भनेको चिज विधिवत रूपमा सेलाइएको हो, त्यो फर्केर आउँदैन। त्यो रेजरेक्सन भन्छ क्या इङ्ग्लिसमा, क्रिस्चियनहरूले भन्छ नि त्यो क्राइस्ट चाहिँ नि राइजिङ फ्रम द डेड, मरेको कति दिनपछि फेरि उठ्यो भन्थे, त्यो पनि झुट कथा नै हो। र राजतन्त्र पनि इट विल राइज फ्रम द डेड भनेर चिहानबाट फेरि उठेर आउँछ भन्ने चाहिँ सपना कोही नबाचे हुन्छ। अब अन्तिममा राजेन्द्र लिङ्गदेन नयाँ नेतृत्वमा आउनु भएको छ राप्रपाको, उहाँलाई तपाईँले व्यक्तिगत रूपमा या समुदायगत प्रतिनिधित्व गर्दै सिङ्गो उत्पीडित समुदायको तर्फबाट के सुझाव सल्लाह दिन चाहनुहुन्छ? म उहाँलाई अब के सल्लाह दिने, सकेदेखि त उहाँले माइन्ड चेन्ज गर्नुहोस्। माइन्ड चेन्ज गर्नलाई र ट्र्याक चेन्ज गर्नलाई वैचारिक रूपमा अलग धार समात्नलाई त्यही पार्टीमा रहेर सम्भव छैन। एउटा हाइट बनाइहाल्नु भयो होइन, र हामीले पनि त्यो हाइट रिटेन होस्। एउटा लिम्बूको छोरा प्रधानमन्त्री होस् है भन्ने म पनि चाहन्छु, तर नट यस्तो यो अल्ट्रा कन्जर्भेटिभ हिन्दूवादी राजावादी पार्टी मार्फत होइन कि तपाईँले त्यसरी प्रधानमन्त्री बन्ने सम्मान त छँदै छैन, बन्नुभयो भने पनि हामीमाथि झन् ठुलो घात हुन्छ। तपाईँको काँधमा राखेर बन्दुक पड्काउँदैछ ब्राह्मणवादीले, राजावादीले, त्यो कुरा समयमा बुझ्नुहोस्। र जुन हाइट बनाउनु भएको छ त्यो हाइटलाई प्रयोग गर्दै बरु चाहे काङ्ग्रेसमा जानुहोस्, चाहे एमालेमा जानुहोस्, चाहे माओवादीमा जानुहोस्, र त्यस्तै हैसियत खोजेर त्यहाँको ब्राह्मणवाद विरुद्ध लडेर प्रधानमन्त्री बन्नुहोस् भन्ने चाहिँ म उहाँलाई आग्रह गर्न चाहन्छु। हुन्छ डाक्टर मित्र परियार, यहाँले अमूल्य समय दिनुभयो र यो समसामयिक एउटा विषयमा हामीले गन्थन गऱ्यौँ, बहस गऱ्यौँ। तपाईँलाई यो समयको लागि धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू विश्वजी।